नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साई शुभ मुहूर्त का साथ राशिफल में यहाँ लाई स्वागत छ। आज मिति 2080 साल असोज 23 गति मंगलवार, तदनुसार अक्टूबर 10 तारीख सन 2023 नेपाल सम्बत 1143 यह लागा सूर्य दक्षिणायन शरद ऋतु पिंगल नाम संवत्सर आश्विन कृष्ण पक्ष को आज एकादशी तिथि 3:33 एकादशी तिथि रहने छ। त्यसपछि द्वादशी तिथि लाग्ने छ। अश्लेषा नक्षत्र साध्य योग कौलव करण आनन्द आदि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 6:01 रहेको छ भने सूर्यास्त साँझ 5:39 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7:29 कर्कट राशि त्यसपछि सिंह राशि हुनेछ। आज चन्द्रमाको वास बिहान 7:29 उत्तर दिशामा त्यसपछि पूर्व दिशामा चन्द्रमा सञ्चार हुनेछन्। आज बिहानै उत्तर दिशा यात्राको लागि शुभ मानिन्छ भने दिउँसोको समय पूर्व दिशालाई शुभ रहेको छ। आज इन्दिरा एकादशी व्रत एकादशी श्राद्ध पनि आज रहन गएको छ र मघा श्राद्ध फर्पिङ हरिशङ्कर यात्रा आज रहन गएको छ। र आजको लागि विभिन्न रूपमा आज मङ्गलबारको दिन कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्ने क्रममा आज 3 बजेबाट 3 बजेभित्र शुभ मानिन्छ। 3 बजेबाट 4:30 भने आज राहुकाल अशुभ समय रहनेछ। मङ्गलबार गणेश भगवान्लाई स्मरण गरेर काम गर्नु। ओम गङ गणपतये नमः, सिद्धिविनायकाय नमः, लम्बोदराय नमः आदि मन्त्रले गणेश भगवान्लाई विशेष स्मरण गर्ने। आज एकादशी इन्दिरा एकादशी व्रतको महत्त्वपूर्ण दिन। आज एकादशीको दिनमा सम्भव भए स्वास्थ्य ठिक छ भने देखु आज एकादशीको व्रत लिनु अति उत्तम मानिन्छ। एकादशीको व्रत लिनाले सदैव घरमा भगवान नारायणको दिव्य कृपा वर्षिने शास्त्रमा उल्लेख गरिएको छ। एकादशीको व्रतको दिनमा दिउँसो सुत्नु हुँदैन, पान खानु हुँदैन, झुटो बोल्नु हुँदैन। एकादशीको दिनमा विशेष गरेर कुनै पनि अन्नहरू नखाँदा राम्रो शास्त्रमा उल्लेख गरिएको छ। र स्वास्थ्य छ कमजोर छ भनेदेखि यस्तो अवस्थामा फलाहारहरू लिने र फलाहारहरू लिएर व्रत लिन सकिने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज मङ्गलबारको दिन नयाँ काम गर्नु पऱ्यो भने गुड खाएर अथवा अमला खाएर काम गर्नुहोस्। तुलसी पत्र नटिप्नु। आजको दिन कपाल काट्न, नयाँ कपडा लगाउन र तेल लगाउन अशुभ मानिन्छ। भगवान्लाई नैवेद्य रूपमा केरा चढाउनाले सुख शान्ति प्राप्ति हुन्छ भने भगवान्लाई आज रातो वस्त्र, रातो चन्दन, रातो टिका लगाएर विशेष पूजा गर्नु अति उत्तम मान्ने शुभ दिन यहाँको रहन गएको छ। विशेष अन्य महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। सोह्र श्राद्ध अन्तर्गत आजको दिन विशेष गरेर एकादशी श्राद्ध रहेको छ भने भोलि द्वादशी श्राद्ध, 25 गते त्रयोदशी श्राद्ध रहेको छ, 26 गते चतुर्दशी श्राद्ध रहन गएको छ भने 27 गते दर्श श्राद्ध, पितृवीर सर्जन, औँसीको श्राद्ध 27 गते शनिबारको दिन रहन गएको छ। श्राद्धमा विशेष गरेर अगस्त भृङ्गराजको फुल, तुलसी पत्र, सयपत्री, चम्पाको फुल, तिलको फुललाई अति प्रिय मानिन्छ पितृहरूको लागि। तर पितृहरूलाई चढाउन नहुने फुलको रूपमा केतकी, करबीर, बकुल, कुन्दक, पाटली, जातिलाई भने विशेष गरेर अशुभ मानिन्छ श्राद्धको दिनमा अर्पण गर्नको लागि। श्राद्धको दिनमा कहिल्यै पनि घरमा शङ्ख घण्ट फुक्नु हुँदैन र शङ्ख घण्ट नपुग्ने यस्तो श्राद्ध गर्दाको दिनमा विशेष बताइएको छ। र श्राद्धको दिनमा पवित्र भएर रहनु, ब्रह्मचर्यत्व धारण गर्ने, पितृमा विशेष ध्यान गर्ने, पितृलाई श्रद्धा भक्ति प्रेमले आराधना गरियो भने पितृले घरमा सदैव मङ्गल गर्दछन्। सुख शान्ति, पुत्र पौत्र, धनधान्य सबै कुरा पुरा गरिदिन्छन्। पितृहरू अत्यन्त शक्तिशाली हुने हुनाले पितृको दिव्य आराधना गर्नुपर्दछ। र यस्तो यो पितृपक्षमा पितृहरूलाई विशेष गरेर पितृहरू कसैको पितृको तिथि थाहा छैन भने औँसीको दिनमा गर्दा पनि हुन्छ। औँसीको दिनमा श्राद्धहरू गर्ने, दानहरू गर्नाले सदैव घरमा सुख शान्ति प्राप्ति हुने शास्त्रमा बताइएको छ। सम्झिराखे राम्रो ज्ञानको कुरा। विवाहमा कुरा छिनेपछि केटा या केटीको घरमा कसैको मृत्यु भएमा के गर्ने, यस बारेमा एउटा जानकारी। 1 महिनापछि विनायक शान्ति गरेर अरूद्वारा हवन गरेर विवाह सम्पन्न गर्नुपर्दछ। मेष राशि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर
बिहानको समय अलिकति हलमल हलमल देखिए तापनि दिउँसोको समय तपाईँको राम्रो छ, राम्रा राम्रा कामहरू बन्ने छन् आजको दिन तपाईँको लागि। समग्रमा आजको दिन यहाँको लागि अनुकूल समय चलेको छ। समाजमा इज्जत थपिएर होला, मनमा शान्ति छाउला, उत्साह उमङ्गवर्धक शुभ दिन यहाँको देखिएको छ। हरेक क्षेत्रमा राम्रो तरक्की उन्नति सफलता मिल्ने दिन देखिएको छ। वृष राशि, वृष राशि भने तपाईँको दिन आजको लागि बिहानको समय भने केही मात्रामा राम्रो, तर दिउँसोको समयमा कार्यमा केही विलम्ब अडचनको योग छ। कसै कसैले तपाईँलाई धोका दिने बेर लाग्दैन। काममा ढिला सुस्ती हुने, खर्च अधिक हुने, मन चञ्चल भइरहने, काममा एकाग्रता नहुने हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशि भने तपाईँको दिन आजको लागि भने अत्यन्त दिव्य दिन छ। काम गर्नमा जो जाँगर हिम्मत बढेर आउला, लक्ष्मी माताको दिव्य कृपा बर्सिने छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ। कर्कट राशि, तपाईँको दिन पनि आज भने यस्तो छ, राम्रो छ। कोही महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट होला, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, चारैतिरबाट यहाँलाई सोचे आँटेका काम पुरा हुने दिव्य दिन यहाँको देखिएको छ। सिंह राशि, सिंह राशि भने तपाईँको दिन आजको लागि भने दैनिक ग्रह गोचरमा बिहानको समय अलिकति अलमल भए तापनि दिउँसोको समय तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। मान्यजनको सहयोग सद्भाव बढेर आउला, आत्मबल बढ्नेछ भने सोचे आँटेका काम पुरा हुनेछन्। कन्या राशि, कन्या राशि भने तपाईँको दिन आजको लागि दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। ध्यान दिएर काम गर्नुहोला। विशेष रूपमा आज कुनै कुनै काममा कार्यक्षेत्रमा विलम्ब अडचन बाधाको योग भएको हुनाले सतर्क भएर विचार पुऱ्याएर काम गर्नु अझै राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। तुला राशि, तुला राशि हुने तपाईँको दिन भने आजको लागि अति राम्रो दिन हो। आज राम्रै राम्रो तरक्की हुने, उन्नति हुने, आफूले गरेको कामको राम्रो प्रतिफल आउने, शुभचिन्तकहरूले सहयोग गर्ने राम्रो शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको दिन पनि राम्रै दिन ग्रह गोचर राम्रो देखिएको हुनाले तपाईँलाई काम गर्नमा मन लाग्ने, महत्त्वपूर्ण काम बन्ने आजको दिन समयले साथ दिनेछ। जस कारणले तपाईँको आर्थिक बल, आर्थिक क्षेत्र पनि सबल रहला, सोचे आँटेका काम पुरा हुनेछन्। धनुराशि, धनुराशि हुने तपाईँको दिन आजको लागि उत्साह र उमङ्गवर्धक छ। बिहानको समय दिउँसोको समयमा अलिकति अलमल अलमल हुने खालको हो, र पनि धैर्यताका साथ काम गर्नुभयो भने राम्रै हुनेछ। मकर राशि, मकर राशिको दिन तपाईँको लागि बिहानको समय भने केही राम्रो, दिउँसोको समय अलमल अलमल हुने, कार्यमा विलम्ब अडचन बाधाको योग छ। कसैले धोका दिन पनि बेर लाग्दैन र आजको दिन त्यति भरपर्दो होइन, जस कारणले गर्दा कुनै कुनै काम बिग्रिने, खर्चिलो हुने, झन्झटिलो दिन छ। सतर्क भएर काम गर्नुपर्ने समय देखिएको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको दिन भने आज राम्रो दिन हो। तपाईँले जस्तो काममा हात हाले भने त्यो काम सफल हुने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। मीन राशि, मीन राशिको लागि पनि समय राम्रो छ, अनुकूल समय देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने शुभ दिन आज यहाँको रहेको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते बुधबारको दिन भोलि द्वादशी तिथि बेलुका 5:40 रहेको छ। मघा नक्षत्र रहन गएको छ भने शुभ योग गरकरण र आनन्द आदि युगमा चरयोग बनेको छ। भोलि द्वादशी श्राद्ध पर्न गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। सबै पितृको आशीर्वाद यहाँहरू सबैलाई बर्सिरहोस्। यदि यहाँहरूलाई कुनै महत्त्वपूर्ण काम गराउनुको लागि शुभ साहित्यको खोजीमा हुनुहुन्छ अथवा चिना हेराउनु छ, चिना लेख्नु छ, वास्तु सम्बन्धी परामर्श गर्नु छ र असली ओरिजिनल रत्न लगाउनु छ भने पनि सम्पर्क गर्नुहोला। यो ज्योतिष पत्र, ज्योतिष पथमा विशेष गरेर सम्पूर्ण यज्ञ यागादिको लागि सम्पर्क गर्न सक्नुहुनेछ र जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजन सामग्रीको लागि र ब्लड प्रेसर हाईलाई कन्ट्रोल गर्ने असली ओरिजिनल स्फटिकका मालाहरू, चन्दनका मालाहरू, अत्यन्त राम्रा यो हलेदोको मालाहरू, सम्पूर्ण मालाहरू प्राप्त गर्नुको लागि सम्पर्क गर्नुहोला। यो हो ज्योतिष पथ। ज्योतिष पथ रहेको छ चितवन नारायणगढको लाइन्स चोकबाट भित्र बालकुमारी कलेज जाने मार्गमा रहेको छ ज्योतिष पथ। सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, यहाँहरूका पितृले सदैव यहाँको घरमा सुख शान्ति प्रदान गरून् भन्दै पितृको वन्दनाका साथ म बिदा हुन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै सुधायै
नित्यमेव नमो नमः।